थमाउने खाने घुसिया चाहिँ तै होस्, बढी नहुने फेरि कसले 20,000 थमायो? एक लाख रुपियाँ हामीले दिएर पठाउँदाखेरि 20,000 मात्रै पाइन भनेको नानीले के भनेको? दुईवटै श्रीमती हुन्, दुईवटैकै विवाह दर्ता गर्नुभयो? गर्नुभयो है, विवाह दर्ता गर्नुभयो। छोरा कति वर्षको छन् हजुरको? 14 वर्षको छोरा। छोराको पालन पोषणमा कतिको कमी कमजोरी गर्नुभयो, के छ कस्तो छ हेरिरहनु भएको छ, केही डिटेलहरू? अब मसँग हुन्जेलसम्म मैले हेरेँ हो। होइन, त्यसरी त अब छोरोलाई होन्जेल भनेर त कहाँ हुन्छ त? अर्की कान्छीको पनि तपाईँहरूले त्यहीँबाट गरिदिनु गरेको छ? मैले गरे होइन नि, उहीँबाट गराएको होइन, अघि भन्नुभयो त तपाईँले भएको छ। म सुन्नु न, म त्यो विवाह दर्ता गर्ने म गएर बसेर दर्ता गराएको, सबै चाहिँ यो गैर कानुनी काम गर्नुभएको छ के? यो कुन चाहिँ कानुनले दिन्छ तपाईँहरूलाई एउटै एउटै श्रीमानलाई दुई दुईवटा विवाह दर्ता गर्ने अधिकार त दिँदैन नि त कानुनले? नदिएको दुईवटा तपाईँको दुईवटा नागरिकता बनाएर हुन्छ? कानुनले नदिएकोलाई कारबाही भोग्नु, सजाय भोग्नु पर्छ। तपाईँले छोरो छ, बिहे गरेर 9 वर्ष भइसक्यो भनेर बाजेले बिहे गर्दाखेरि मैले देखेँ आउ र यो कुनै पनि गलत काम गरेको छैन यहाँ, ठिक हो। उहाँले मैले के भनिरहेको छु? सुन न, नेपालको कानुनले दुई श्रीमतीको विवाह दर्ता त मान्दैन नि, तपाईँ कानुनभन्दा माथि हुनुहुन्छ कि जस्तो लाग्यो? होइन, कानुनभन्दा माथि होइन, म कानुनसँगै कानुनलाई मान्यता धेरै नै गरे हो। जस्तो एउटालाई डिभोर्स नगरिकन अर्को बिहे दर्ता गर्न त कानुनले दिँदैन नि त? अब 7-8 वर्षसम्म सम्पर्क विहीन भइसकेपछि मैले कता खोज्नु? तपाईँले 7-8 वर्ष भन्नुभयो, उहाँले चाहिँ भर्खरै भन्नुहुन्छ। अस्ति तपाईँले महिला सेल कालीमाटीमा चाहिँ यो कागज गरेर आउनुभएको रहेछ होइन? अब तपाईँले त्यता पनि म हेर्छु भनेर आउनुभएको रहेछ? मैले हेरे पनि हो, लगायतका कुराहरू फेरि हेर्नु भएन, मेरो सम्पत्ति नै छैन भन्नुभयो। फेरि अब यहाँनिर घर बनाउँदै पनि हुनुहुँदो रहेछ, यो भाडामा बस्छु भन्नुभएछ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो छिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ, निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु कुशलभ केसी। यहाँहरूले निरन्तर मन पराउनु भएको साथै यहाँहरूले अति नै आशा राखेको कार्यक्रम जनगुनासो क्राइम टिभी मार्फत निरन्तर प्रत्येक दिन हामीले एक एपिसोड यहाँहरू समक्ष प्रष्ट राख्ने गर्छौँ। यसै बिचमा यसभन्दा अगाडि यहाँहरूले थोरी गाउँपालिका वडा नम्बर 5 विषयलाई लिएर निकै टिका टिप्पणी गर्नुभएको थियो। यहाँहरूले भन्नुभएको थियो सर पनि अब श्रीमान श्रीमती मिलाउनेतिर लाग्नु भएछ, कतिपय कुरा मन परेन भन्नुभयो। हो, साँच्चिकै यो कुरा मिल्न मिलाउने भन्दा पनि कानुनले के भन्छ, कानुनी प्रावधान के छ र कुन क्राइम अन्तर्गत पर्छ, कसले गलत गर्यो भन्ने विषयको म धेरैजसो चासो राख्ने गर्छु। आजको विषयवस्तु भनेको यहाँहरूले अस्ति हेरिसक्नु भएको छ, जसरी श्याम ज्योतिले आफ्नै श्रीमती सरिता गिरी ज्योतिलाई धोका दिएका थिए। हाम्रो विवाह भएको 4 वर्ष अगाडि हो भनेर झुटा विवाह दर्ता बनाएका रहेछ। तर त्यो विवाह दर्ता भने 2078 1 महिना 5 गतेको दिन विवाह गरिएको रहेछ।
यानि कि अहिले जोड्दाखेरि 2078 12 महिना आज 8 गते चल्दैछ भनेपछि अझै पनि एक वर्ष पुगेको छैन लगभग वर्ष पुग्न लाग्यो तर 2074 पछि भने कानुन यो आएको छ कि यदि कसैले यसरी झुट्टा विवाह दर्ता गरायो भने कृत्य अन्तर्गत उनीहरूलाई जालसाजी अन्तर्गत मुद्दा लाग्न सक्छ अर्को कुरा यता जेठी श्रीमतीलाई धोका दिनु पनि गलत हो उनले आरोप लगाएका छन् कि श्रीमतीले श्रीमती गायब भएर यो गरेको यी सबै झुटा हुन् श्रीमती निरन्तर फलोअप गरिरहेकी छिन् 14 वर्षे छोरालाई आफैले हेरचाह हेरविचार गरेकी छिन् तर यसको कुनै पनि कुरा बाहिर आएको छैन बाँकी कुरा यहाँहरूले प्रष्ट हेर्न सक्नुहुन्छ यो भिडियोमा बाँकी रिपोर्ट अङ्कल भनाउँदा हो कि के हो छैन उसले के अरे उसले गएर भन्यो होला नि त जब अहिले लास्टमा आएर त्यो त दिन नपर्ने हो अब उहाँले ल्याइसक्नु भएछ ल्याइकन विवाह दर्ता गरिसक्नु भएको छ अरे मलाई पनि थाहा छ कानुनी हो नि त त्यसरी गरिसक्नु भएको छ अब के गरी दर्ता यसरी गैर कानुनी रूपमा गराउँदै हिँड्दै बिहे दर्ता कसले गरिदियो त्यसलाई पनि त कारवाही हुन्छ सबै लिनु पर्यो नि त त्यही त अब त्यो गर्नलाई त कानुनमा जानु पर्यो कानुनमा हात लिनु पर्यो होइन भोट मिडियाहरू आउनु भोट ठिक छ नराम्रो होइन राम्रै कुरा हो यो कुनै पनि गलत काम गरेको छैन यहाँ ठिक हो उहाँले उतापट्टि लगेको छैन के मैले त्यही भए तपाईँहरू कुरा तपाईँहरू मिलाउनु म त के भन्नु म बोल्दिनँ सर मलाई थाहा भएको कुरो बोल्दै थाहा अब त्यही भन्नु उहाँले आफ्नो राइटबाट जे हो त्यो बोल्नुहुन्छ त्यो मैले भन्दैछु नि त मलाई के त तपाईँहरूको मैले त अन्टीलाई त चिनेको छैन राम्रोसँग मेरो त अङ्कल हो त कहाँ कहाँ हजुरबाको छोरा हो कहाँ मैले अन्टीले नि मलाई देख्नु भएको छैन होइन म जमाना दे अर्डर बसेको त्यसरी होइन नि दिदी तपाईँहरू आउनु भएको छ राम्रोसँग कुरा गरौँ न यतापट्टि भनेछ नि क्या मैले उहाँहरूलाई उहाँसँग कुरा गरिरहेको छु मैले अन्टीलाई नचिने होइन मैले भाइ पनि देखाएको थियो तर मैले भाइ अन्टी देखाएको छोरो छ बिहे गरेर 9 वर्ष भइसक्यो भनेर यहाँ बाजेले बिहे गर्दा मैले देखे देखे आऊ र ठुलो कुरा गर्नु सबैले गाडी
तपाईँ सुन न हजुर शुभ नाम भनिदियो नि त के नाम हजुरको तपाईँले थाहा छैन अघि थाहा पाएछ नि होइन होइन अघि थाहा त भयो यसो नाम भनिदिनु न मेरो श्याम ज्योति तपाईँ दुईवटै श्रीमती हुन् हो दुईवटैकै विवाह दर्ता गर्नुभयो गर्छ गर्नुभयो विवाह दर्ता गर्नुभयो छोरा कति वर्षका छन् हजुरको चौध वर्षको छोरा छोराको पालन पोषणमा कतिको कमी कमजोरी गर्नुभयो के छ कस्तो छ हेरिरहनु भएको छ केही डिटेलहरू अब मसँग हुन्जेलसम्म मैले हेरेँ हो होइन त्यसरी त अब छोरालाई होन्जेल भनेर त कहाँ हुन्छ त छोरालाई होन्जेलसम्म हेरेँ भनेर हुन्छ र भने सुन न नेपालको कानुनले दुई श्रीमतीको विवाह दर्ता त मान्दैन नि तपाईँ कानुनभन्दा माथि हुनुहुन्छ कि जस्तो लाग्यो होइन कानुनभन्दा माथि होइन म कानुनसँगै कानुनलाई मान्यता धेरै नै गरे हो जस्तो एउटालाई डिभोर्स नगरिकन अर्को बिहे दर्ता गर्न त कानुनले दिँदैन नि त अब सात आठ वर्षसम्म सम्पर्क विहीन भइसकेपछि मैले कता खोज तपाईँले सात आठ वर्ष भन्नुभयो उहाँले चाहिँ भर्खरै भन्नुहुन्छ अस्ति तपाईँले महिला सेल कालीमाटीमा चाहिँ यो कागज गरेर आउनुभएको रहेछ होइन अब तपाईँले त्यता पनि म हेर्छु भनेर आउनुभएको रहेछ मैले हेरे पनि हो लगायतका कुराहरू फेरि हेर्नु भएन मेरो सम्पत्ति नै छैन भन्नुभयो फेरि अब यहाँनिर घर बनाउँदै पनि हुनुहुँदो रहेछ यो होइन तपाईँहरूले म त भाडामा बस्छु भित्र गएर हेर्नुभयो नि तपाईँहरूले हामीले भित्र तपाईँको के छ त्यो हेर्ने हामीलाई यो बनाएको त कति भन्ने कुरा मेरो घर त अब तपाईँहरूले ल्याएको थियो यो घर कसरी पर्छ नि तपाईँ पनि घर कसरी बनाएको थियो त्यो पनि केलाउनु होला कि मिडियालाई होइन सबै त्यो त तपाईँको पनि कुरा छ हजुरको शुभ नाम भन्नुहुन्छ मेरो नाम विष्णुप्रसाद अधिकारी विष्णुप्रसाद अधिकारी हजुर तपाईँले दुवैजनाको विवाह चाहिँ तपाईँले नै गराइदिनु भयो लम्मी बनेर भन्ने कुरा आयो पक्का हो अब यो कुरो म एकदम स्पष्टमा भनिदिन्छु हजुर हजुर स्पष्ट हेर्नुहोस् हजुर किन भन्नुहुन्छ भने यो नानी सम्पर्कविहीन भएको अवस्था अनि के अरे त्यो टोल छिमेक गाउँका सबैले अब दसैँ मान्न त म घरमै जान्थेँ हेर्नुहोस् यहाँ यो छाप्रो भए तापनि म पर्सा जिल्ला ठोरी गाउँ पहिले ठोरी वडा नम्बर 9 गाउँलेहरू सबै भाटामा म उहीँ बसेर उहीँ नै दसैँ मान्ने गर्थेँ र सबैले के भनेदेखि अब सम्पर्क विहीन भएपछि दाइ तपाईँले कुनै केटी पाइयो भनेदेखि यसलाई विवाह गराइदियो हुन्छ अब 5-6 वर्ष 7 वर्ष भइसक्यो भन्ने कुरा सबै दाजुभाइहरूले भन्दाखेरि यो नानीको कुरो गरिदिएर विवाह गराइदिएको हो सर जस्तो सुन्नु न हजुर श्रीमती हराउँदाखेरि प्रहरीमा उजुरी हुन्छ हजुर हो ओडामा निवेदन हुन्छ लगायत खोजतलास गर्ने भनेर सायद र अर्को कुरा कानुनी प्रोसेसमा जाँदा जेठी श्रीमतीको विवाह दर्ता लगायत डिभोर्स नगरिकन नेपालको कानुनले विवाहको मान्यता दिँदैन दोस्रो श्रीमती भने तपाईँहरूले यो कुराहरूमा ध्यान दिनुभयो कानुन बमोजिम जानुभयो अब यहाँ जस्तो मैले भन्नुपर्दा खोज तलासका लागि त्यो समयमा श्रीमती हराउँदा त चिन्ता हुन्छ नि श्रीमानलाई हुँदैन तपाईँको श्रीमती हराउँदा तपाईँले उजुर बाजुर गर्ने खोज तलास गर्ने निकायहरूमा त तपाईँले उजुरी गर्नुपर्छ त्यो गर्नुभयो कि भएन मैले गरेछु होइन होइन तपाईँको कुरा होइन मैले गरेछु तपाईँले गरिदिनु भएको छ उजुरी गराउनु भएको छ उहाँका विषयमा मेरै विषयमा तपाईँको कुरा होइन हामीले ए यो भाइको विषयमा हजुर यो भाइको विषयमा कुनै उजुरी आजुरी गरिएन सुन्नुहोस् हामीबाट हजुर सर्वप्रथम उजुरी अब दुइटै श्रीमती छन् हुँदा हुँदै तपाईँले विवाह गराइदिनु भयो हजुरले हामीलाई मात्रै सोध्ने ऊ हाम्रो पनि कुरो बुझ्ने प्रयास गर्नु तपाईँलाई त जवाफ दिनु म सोध्दैछु म भन्दैछु त हेर्नुहोस् अब नभेटिएको अवस्थामा विवाह गराइयो एक उजुरी गर्नुभयो अर्को अर्को कुरो जस्तो कानुनमा सुन्नु न म हजुरलाई म भन्दैछु त
मामा है नमस्ते म चाहिँ अब पीडितको बहिनी हैन अनि मैले अस्ति कहिले हो तपाईलाई बालाजुमा भेट्दाखेरि तपाईले के शब्द भन्नुभएको थियो दिदी र म आथ्यौ नि भिनाजुले भिनाजु कहाँ छन् त के गरिराखन भन्दाखेरि हजुरले के भन्नुभएको थियो पख चुप्लाएर बस्छ भिनाजुले घर बनाउँदैछ घर बनाइसकेपछि अनि त्यहाँनेरि गएर बस्नु बाबुलाई राख्नु बिहे गराएछ भनेर त्यतिखेर भन्दा भए आज यो हालत हुन्थ्यो त तपाईँले भन्नुभयो मेरो दिदी कन्ट्याक्टविहीन भई भनेर उहाँले भन्नुभयो है बालाजु चोकमा त मैले भेटाएँ उहाँलाई कसरी भन्नुभयो मेरो दिदी भेट्नुभएको कहिले कहिले दुई वर्ष भयो कता दुई वर्ष भयो बालाजु चोकमा जाने सुन्नु त्यो अहिले 14 महिना भयो त्यो पसल बन्द भएको त्यो 14 महिना भयो 14 महिना चाहिँ भयो त्यो चाहिँ म एकदम 14 महिना अगाडि भेट्नु भएको थियो तपाईँहरू एउटा सुन्नुहोस् सम्पर्क विहीन भयो यो अहिले विवाह गरेको 2074 साउनमा विवाह दर्ता गरेछ असारमै विवाह भएको हेर्नुहोस् यसको हेर्नुहोस् अब 14 महिनामा पछि भेट भएर अब मैले बिहे गर्यो के गर्यो मैले भन्नुपर्ने आवश्यक पनि रह्यो जेठी श्रीमतीको बहिनी र जेठी श्रीमतीलाई भेटेर तपाईले 14 महिना भयो भेटेको अनि चार वर्ष अगाडिको बिहे कसरी हुन्छ त भन्ने किन भन्नुपर्यो आवश्यक किन पर्यो भन्ने भन्दा पनि घर बनाउँदै छ त्यही गएर बस्नु भनेर भन्नु भएको रहेछ हैन त्यो भन्नु भएको मैले घर बनाउँदै छ गएर बस्नु भनेर उहाँलाई भन्न गएको थिएँ हो भन्नु भएको तपाईले उहाँले भन्नु भयो 9 वर्ष भयो कन्ट्याक्ट बिहीन घर बनाउन लाउनु पर्छ 9 वर्ष भयो पहिले उहाँको घर मैले गरे उही सिमरामै घर छ उनको माइती घर छेउमै घडेरी छ उही घर बनाउन लाउनुपर्छ मजाले बस्नुपर्छ आनन्दले घरमा घडेरी बेचेको लगभग 4 वर्ष जति 4 वर्ष जति भयो कि भएन होइन किन भन्नुहुन्छ भने ₹1,20,000 मात्रै त्यसलाई थमाउने खाने घुसिया चाहिँ तै होस् बढी नहुने फेरि कहिले 20,000 थमायो ₹1,00,000 हामीले दिएर पठाउँदाखेरि 20,000 मात्रै पाइयो त्यो नानीले के भनेको पुलिस केस म भनिदिन्छु मिडियाको अगाडि पुलिस केस नगरौँ यता नि फस्छ उता नि फस्छ उ त मेन लमी रहेछ ऊ आफू फस्छु कुरा मिलाउँ गर्छु भन्यो ल न त पुलिस केस नगरौँ बिचरा उसले 74 साल यिनीहरूले साउना विवाह दर्ता गरेछ कानुनले जे दिन्छ त्यो सजाय भोग्न म तयार छु कानुनले दिएको तपाईँहरूले तपाईँ तपाईँ लमी सुन्नु न तपाईँ तपाईँले कानुन बमोजिम कारवाही हुन्छ भने भोग्नुहुन्छ जेठी श्रीमती हुँदा हुँदै दुईवटाको दर्ता गर्नु भएको छ तपाईँले दुइटैको गरिदिनु भयो विवाह दर्ता होइन मैले मलाई थाहा भएन जेठीको दर्ता गरेको छ जेठीको दर्ता छ मलाई थाहा भएन कान्छीको दर्ता छ कुन ठाउँमा दर्ता गरे एउटै ठाउँमा छ दर्ता एउटै ठाउँमा पानीको एकजना केटाले जेठी बुढीको बिहा दर्ता र बच्चाको जन्म दर्ता नक्कली भन्यो त्यो मान्छे नि झिकाउनु पर्यो यहाँ खै त्यो त यहाँ पढ्नु होला है मेरो आँखा के छ यो भन्नुहोस् त यहाँ स्थानीय विकास मन्त्री होइन श्री केदार ज्योतिको नाति श्री प्रेम बहादुर ज्योतिको छोरा जी प्रसा ठोरी 9 बस्ने वर्ष 23 श्री श्याम ज्योतिसँग श्री कृपा धोजगिरीको नातिनी श्री सीताराम गिरीको छोरी रामबन टाढी 12 बस्ने वर्ष 23 सुश्री सरिता ज्योतिको मिति 2062 10/2 सामाजिक परम्परा अनुसार विवाह दर्ता एन 2028 अनुसार विवाह भएको हो अनि यो कति नम्बर वडामा भएको छ भन्नुहोस् त ठ्याक्कै ठेगाना परिदिनुहोस् ठेगाना हजुर जिल्ला प्रशासन कार्यालयको नाम ठोरी ठोरी वडा नम्बर कति छ भनेपछि
वडा ठोरी वडा नम्बर 9 मा विवाह दर्ता भएको छ अर्की कान्छीको पनि तपाईहरुले त्यहीबाट गर्दिनु भयो त्यही गरेको छ मैले गरे हैन नि उहीबाट गराएको हैन अघि भन्नु भयो त तपाईले हामीले दर्ता चाहिँ भएको छ म सुन्नु न म त्यो विवाह दर्ता गर्ने म गएर बसेर त्यो दर्ता गराएको सबै सबै चाहिँ यो गैर कानुनी काम गर्नु भएको छ के यो कुन चाहिँ कानूनले दिन्छ तपाईहरुलाई एउटै श्रीमानलाई दुई दुईवटा विवाह दर्ता गर्ने अधिकार त दिदैन नि त कानूनले नदिएको दुईटा तपाईको दुईटा नागरिकता बनाएर हुन्छ कानूनले नदिएकोलाई कारबाही भोग्नु सजाय भोग्नु पर्छ त्यही त तपाईले अघि भन्नुभयो त्यो अनुसार जानुस् सुन्नु न म हजुरलाई एकदम स्पष्ट भन्छु मेरै आफ्नै कुरा गर्दै छु यो केसले गर्दा मेरो पनि दुई विवाह गरे है सर म झुटो बोल्दिन मेरो पनि दुई विवाह गरे मैले हामी जान्दैन पनि मैले मेरो विवाह तपाईले गराइदिएको हो नि दुबै जनाको यो पछिल्लो विवाह पछिल्लो विवाह मैले गराइदिएको अघिल्लो मैले होइन अघिल्लो विवाहमा जन्ती जानु भएको थियो जन्ता जान त्यो घरै तल्लो घर मागल गर्थ्यो जन्ता जाने उहाँ के गर्थ्यो को मेरो घरै छ श्रीमती छ भन्ने त थाहा थियो तपाईलाई त्यो केटीलाई हामीले कुरो टुङ्ग्याउँदा सुन्नुस् है श्रीमती चाहिँ कहाँ छ थाहा छैन सिधै भनेर छोरो चाहिँ छ है भनेरै विवाह गरे छोरो चाहिँ छ भनेरै गरे तपाईहरुले जेठी श्रीमती फरार भए तापनि उजुर बाजुर गर्ने ठाउँ छ निकाय छ त्यहाँ गरेर अगाडि बढ्नु पर्ने हो कि पहिला त यो कुनै नजिकै थियो घर दर्शकबिन यहाँले भिडियो हेरिसक्नु भएको छ अहिले भने हामीलाई कन्फ्युज भए लगतै हामीले तत्कालीन ठोरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई फोन गरे उनले भने यो विवाह दर्ता बारे मैले सचिवलाई यो कानून विपरीत हो गलत गर्नुभयो भनेर कारबाहीको दायरामा ल्याउन खोजेको छु उहाँले प्रष्ट भनिसक्नु भएको छ यो गलत हो मैले ती सरिता गिरी ज्योतिलाई आश्वासन दिएको छु म सहयोग गर्छु र कानुनले पनि यस्ता कृत्य काम गर्ने कर्मचारीलाई छोड्नुहुन्न भनेर उहाँले भन्नुभएको छ साथै सोही ठोरी गाउँपालिका वडा नम्बर 5 का वडा सचिव जसले यो कृत्य यानि कि जाली र नक्ली विवाह दर्ता बनाएर पठाए ती व्यक्तिलाई पनि कानुनले छोड्दैन उनले गल्ती भयो मलाई झुक्क्याए भनेर भन्नुभएको छ कोही झुक्किँदैमा झुक्किन्छ यसरी झुक्क्याउने भए त जसले जता झुक्क्याए पनि भयो झुक्क्याएर जे बनाउँदा पनि भयो तर सरकारी कर्मचारी भनेको त निरन्तर यी कुराहरूलाई ध्यान दिन जरुरी छ होइन भने भोलि यसको परिणाम अर्कै हुन सक्छ यहाँले सुन्न सक्नुहुन्छ यो अडियोमा प्रत्यक्ष मैले कुराकानी गरेको छु त्यहाँका वडा अध्यक्ष र त्यहाँका सचिवज्यूसँग हजुर सचिवज्यू नमस्कार नमस्कार म प्राइम टिभीबाट बोलेको पत्रकार कुशलप केसी हजुरले हजुरको कार्यकालमा सरिताजीको चाहिँ तपाईँले सरिताजीलाई निकै अन्याय गर्नुभएछ त यो दुई दुईवटा विवाह दर्ता गराउने अधिकार तपाईँलाई कसले दिएछ कुन नेपालको त्यो संविधानमा त हुँदै नभएको कुराहरू तपाईँले गर्नुहुँदो रहेछ यो यस्तो भएछ कि मैले ढाकेर उनीहरूले ऊ गरेछन् हजुर त्यो मलाई थाहा भएन उनीहरूले ढाकेर गरे हो सर म कसरी थाहा भन्छ तपाईँ त गाउँले नै हुनुहुँदो रहेछ सचिव गाउँको भए पनि उनीहरू सुन्नु सर हजुर आज भोलिको यो समयमा पनि कसैले ढाड्दैमा तपाईँ जस्तो सचिव जस्तो व्यक्ति भोलि अर्कोले ढाडिदिएला अनि त्यहाँ पनि त्यस्तै गरेर हुन्छ त हजुर कसैको लाइफ छ खेल्ने कुरा भयो नि होइन भन्नुहोस् त त्यही त अब ढटापट पल्टाएर हेरेर साथ दिन लाग्दैन अब कम्प्युटर सिस्टम भइदिएको भए त कम्प्युटरबाट ठकाउ गर्नु पाइन्थ्यो अनि अर्को कुरो उनीहरू सुन्नु न अब उहाँ चाहिँ कस्तो हुन्थ्यो भने यहाँ गाउँमा बस्नुहुन्थेन उनीहरू है बाहिर काठमाडौँतिर बस्थ्यो उनीहरू होइन अनि त्यसले गर्दाखेरि म त होला नि त गयो होला नि भन्ने कुरा सोच गरेर उसको विश्वास थियो उनीहरूको विश्वास थियो दुईजना आएर ऊ गरेपछि गरिदिएँ मलाई त थाहै भएन त्यो कुरो हजुर त्यो भएको हजुर तर तपाईँले पैसा लिएर गर्नुभयो भन्ने कुरा आयो त होइन सर त्यस्तो पैसा लिएर कहाँ गरिन्छ काम त्यस्तो यस्तो संवेदनशील चिज अब तपाईँ जस्तो व्यक्ति तपाईँप्रति त अब यो जुन थोरी गाउँपालिका छ अब वडा नम्बर 2 होइन त्यो 2 नम्बर वडामा त अब कसरी अब त्यहाँका जनताले तपाईँप्रति विश्वास गर्नु त्यही त सर अब यो पर्यो अपवादमा यो एउटा पर्यो सर त्यस्तो अब ऊ गरेर होइन अन्जान तपाईँ यहाँ आउनु पर्यो पीडित महिलालाई सहयोग गर्नु पर्यो नभए तपाईँका विरुद्धमा पनि मुद्दा हाल्ने बित्तिकै तपाईँको जागिर जान्छ हेर्नु है
होइन अब मैले के सहयोग गर्नुपर्छ बरु म गर्छु त्यो मलाई अन्जान नहुनाले फसाएका हुन् त्यही त तपाईँ आएर यहाँ आएर अब बयानहरू यताउति दिनु पर्यो नि त तपाईँ आउनु पर्यो होइन अब पीडित महिलालाई पनि यहाँ पैसा छैन बिचरा राखेको छ यता र उता दौडिरहेको छैन उनलाई के गरौँ भनेर उनलाई सोध्नु पर्यो क्या तपाईँले सबको तपाईँ त्यहाँ बसेर त भएन नि त हजुर होइन हामीले पनि तपाईँसँगको कुराहरू भएनन् तपाईँले अब तपाईँहरूले अन्याय गर्नुभएको छ भोलिका दिनमा अब हामीले आउनु परेको खण्डमा अब राम्रो चाहिँ हुँदैन हेर्नुहोस् है यथार्थ हामीले ल्याउनु पर्छ गलत कुरालाई बाहिर ल्याउनु पर्छ हाम्रो काम हो दाजु नमस्कार हजुर नमस्कार हजुर म क्राइम टिभीबाट हजुर म पत्रकार कुशलभ केसी सञ्चारकर्मी हजुर म काठमाडौँबाट बोलेको त्यही त हजुरको वडामा यो सरिता ज्योतिको विषयमा चाहिँ एउटा त्यो आइडेन्टिफाई म त बाहिर गएको थिएँ एउटा इन्डियामा रिपोर्टिङ गर्न गएको थिएँ एउटा केसमा म क्राइम अन्तर्गत न्युज गर्छु त्यहाँ सचिवजूले चाहिँ दुई दुईवटा विवाह दर्ता गरिदिनु भएछ क्या त्यो विषयमा चाहिँ अलिकति हजुरसँग बुझौँ भनेर हिजो मलाई पनि यो जानकारी थिएन हिजो अहिले हजुरले भनेको त्यो बहिनी त्यहाँबाट एउटा चिठी लिएर आउनुभयो कि यहाँ हजुर हजुर अनि उनले सबै कुरा विस्तार लाइन् हजुर अनि सचिव पनि एकछिनपछि आए अनि मैले सचिवलाई भने तिमीले के गल्ती गरेको जब जेठी श्रीमती उसको हुँदा हुँदै जेठी श्रीमतीबाट विवाद दर्ता भइसकेको छ उसको बालबच्चा भएको छ उनीहरू बिच सम्बन्ध विच्छेद भएको छैन अब तिमीले चाहिँ हच हो र फेरि कान्छी श्रीमती ल्याउँदाखेरि कान्छी श्रीमतीको पनि तिमीले विवाद दर्ता गरेको छ तिमीलाई त्यस्तै इन्भिटेसन छ बिहे दर्ता गर्नलाई त्यो त नियम कानुन मिसेर काम गर्नु भयो नि त भोलि तिमी जवाब दिनुपर्छ त्यस्तै भयो तिमी भित्र पस्नुपर्छ हिजो मैले त्यो नानीकै अगाडि उनलाई पनि डाँटेँ हजुर हजुर अनि अब उसले चाहिँ यहाँ अब छैन त्यस्तो चाहिँ यहाँ कुनै त्यस्तो अभिलेख नरहेको भनेर लेख्ने कुरा थियो उसको हजुर अनि मैले चाहिँ त्यो मानेन हजुर अब भोलि सिफारिस गर्ने मान्छे म हो त्यहाँ अभिलेख त्यहाँ जे छ त्यो स्पष्ट लेखेर त्यहाँ पठाऊ होइन भने म कहाँ साइन गर्नु लिएर न हो तिमी आफै भोलि त्यसको जवाब दिनुहुन्छ भनेर मैले उसलाई भनिसकेपछि अनि उसले त्यहाँ भएको कुराहरू लेखेर चाहिँ अब पढाइदिएको छ त्यहाँ अलिकति चितै चाहिँ चितै जस्तै रहेछ तपाईँको यो त्यो घटनामा ज्योति श्याम ज्योति लेखेका छन् हजुर उनको जन्ममिति दत्तमिति सबै लेखिएको छ तर त्यसपछिको क्रममा लेख्ने क्रममा चाहिँ सबै खाली नै देखेको कि अनि अन्तिममा गएर चाहिँ औँठा छाप लगाएको श्रीमान श्रीमतीको औँठा छाप लगाएको उनले ढड्डा मैले फेला परेँ पुरै रङ देखेँ मैले त्यहाँ गलत देखेँ त्यसपछि म सत्यलाई पनि डाँटेँ त्यहाँ त्यस्तो चाहिँ भएको त्यहाँ ए अध्यक्षज्यूले भनेपछि प्रत्यक्ष हेर्दाखेरि चाहिँ एउटा कुनै संविधानमै नभएको कुरा कुनै कानुनले पारित गर्नै नमिल्ने अब जस्तो जेठी श्रीमतीको विवाह दर्ता र छोरा हुँदा हुँदै उहाँको सम्बन्ध विच्छेद नभइसक्दा पनि त्यहाँ चाहिँ कान्छीको चाहिँ सचिवले हजुर नभएको बेलामा चाहिँ त्यो मौकाको फाइदा उठाएर तपाईँलाई जानकारी नदिकन गरिएको काम हो यो चाहिँ हजुरको भनाइ मलाई जानकारी छैन हजुर मैले जानकारी पाएसम्म त्यस्तै किसिमको कोही मौका ल्याउँछ भने मैले रोकिराखेको छु हजुर तर अब मलाई थाहा भएन हजुर अब यो पञ्जिका अधिकारी अन्तर्गत पर्ने सचिव मात्रै हेर्ने कार्यक्रम रह्यो होइन त्यस कारणले मैले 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 थाहा पाएसम्म चाहिँ त्यस्तो बविवाह आएकोमा रोक्ने गरेको छु अब यो चाहिँ म नभएको अवस्थामा सायद म बाबुलाई म चिन्दिनँ पनि होला होइन अब मेरै वार्डको भए पनि अब त्यो अलिकति उता पर्छ प्रायः जस्तो काठमाडौँतिरै बस्ने रहेछ उहाँहरू हजुर त्यो भएर होला म पनि बाहिर फेर गएको मौका पनि पऱ्यो होला हजुर र त्यो अब त्यो मौकामा चाहिँ अब त्यो कागज गरेको थियो 78 कति 5 गते कि 15 गते त्यो पोहोर वैशाखमा गरे अहिले एक वर्ष ठ्याक्कै भएछ भनौँ न हजुर त्यो विवाह दर्ता गरेर एक वर्ष भएछ मैले हेरेँ मैले यहाँ झट्का पनि पाएँ तर यहाँ चाहिँ उहाँको भनाइअनुसार 2074 भनेर उहाँहरूले लुकी छिपी त्यो लुकाउनु भएको रहेछ 74 गरेको भन्ने चाहिँ उहाँहरूको नाटकीय रहेछ र मैले तत्काल ती महिला लगायतको टिमलाई पनि मैले नै समातेँ अनि त्यहाँबाट प्रहरी हिरासतमा मैले पठाइदिएको हो क्या हजुर अनि पठाइसकेपछि यसलाई बृहत रूपमा तपाईँहरूले अनुसन्धान गर्नुहोस् दुईवटा श्रीमतीको यो बिहे दर्ता कसरी हुन्छ यो सम्भव नहुने कुरा
जेठी यहीँ छन्, छोरा छ, न त छोराले अंश लगेको छ, न जेठी श्रीमतीले अंश पाकी छिन्, न त पालन पोषणका कुराहरू केही पनि छैन, सम्मानित अदालतबाट कुनै निर्णय भएका कुराहरू पनि छैनन्। यस्तो कुरामा यस्तो गैर जिम्मेवार पूर्ण भएर कसले काम गर्यो भनेर मैले चाहिँ उहाँहरूलाई भनेको थिएँ। यो विषयमा चाहिँ अब बिहत उनी चलिरहेका छ, उहाँहरू हिरासतमै हुनुहुन्छ दुईजना। भनेपछि हेर्नुहोस् त, अहिले आएर अब 2078 एक महिना 5 गतेको दिन चाहिँ यो विवाह दर्ता गरेको रहेछ, होइन कक्षाको? अब हजुर, अब चाहिँ हजुरको 1 वर्ष भयो, भनेपछि यो बिचमा यिनीहरूको सबै हजुरलाई चाहिँ अध्यक्षज्यूलाई जानकारी छैन। अब सचिवज्यूको विषयमा यहाँले कस्तो खालको अब कारवाही गर्ने निर्णय गर्नुभयो? यहाँको वडाबाट अब यस्ता व्यक्ति रह्यो भने त समाज, अब भोलि समाजलाई त अझ समस्यामा धकेलिने कुरा भयो। सरकारी कर्मचारी भनेको सेवाग्राही हो, राज्यको तलब लिएर बसेका ती कर्मचारीले यसै राज्यका चाहिँ जनतामाथि यस्तो खालको तानाशाही र राणा शासन जस्तो यस्ता खालका व्यवहार भयो भने त्यहाँको वडा त सुरक्षित हुने कुरा भएन। अब हजुर जस्तो वडा अध्यक्ष जसले चाहिँ यस्तो कुराहरूलाई निरन्तर ध्यान दिइरहनु भएको छ, तपाईँले साना साना टिप्पणीका कुराहरूलाई पनि एकदमै आफ्नो जनताको सेवाका लागि तपाईँ तत्पर रहिरहेको जस्तो हामीले पायौँ। उहाँले पनि भन्नुभयो, जुन महिला आउनुभएको थियो उहाँले पनि भन्नुभयो एकदमै रिसाउनु भयो अध्यक्षज्यू। अध्यक्षज्यूले एकदमै मेरो लागि भगवान् जस्तै हुनुहुन्छ उहाँ भनेर उहाँले मसँग भनिरहनु भएको थियो कि। भनेपछि हजुरले पनि एकदम त्यो सचिवलाई चाहिँ धेरै रिसाउनु भयो भन्नुभयो। तर रिसाउने त हजुरको यो हजुर पर्सनली रूपमा हजुरको त्यो छँदैछ, अब बाँकीको फर्दर एक्सन स्पष्टीकरण तिमीले दिनुपर्ने अवस्था आउँछ। सँगसँगै मलाई पनि अब त्यो चाहिँ मैले पनि स्पष्टीकरण त्यो ठाउँमा गएर दिनु पऱ्यो भने अब सारा दोषी तिमी यहाँ देखिएर छौ। तिमी कुनै लो प्रलोभनमा फँसेर त्यो गरेको हौ, यो थियो तिमी हालिजाना भोलिको कारण तिमीले भोग्नु पर्छ। यो यस्तो अपराधिक गतिविधिमा हिँड्ने मान्छेलाई मेरो साथ छैन भनेर मैले हिजै क्लियर गरिदिएको थिएँ कि उनलाई। अवश्य पनि एकदमै खुसी लाग्यो अध्यक्षज्यू, हजुर जस्तो अध्यक्ष पाएका छन् थोरीका यो वडा नम्बर 2 का स्थानीय वासीहरूले, साह्रै खुसी लाग्यो। र हामीले यो खासमा लाइभै गरिरहेका छौँ, हजुरको अन्तर्वार्ता नै थियो अन्तिममा। हजुरको केही भनाइ छ यो थोरी वडा नम्बर 2 का स्थानीय वासीहरूका लागि केही सन्देश छ केही? मैले त यो बारम्बार भन्दै आएको छु, मेरो यो वडा नम्बर 2 को आम जनसमुदायहरूलाई, तपाईँहरूलाई त्यस्तो वडा कार्यालयमा आउँदाखेरि तपाईँले सेवा लिँदाखेरि, सेवा लिन आउँदाखेरि तपाईँलाई कुनै त्यस्तो किसिमको अप्ठ्यारो परेको छ भने सिधै म कहाँ तपाईँहरू सम्पर्क गर्नुहोस् र तपाईँहरूले पाउनुपर्ने सेवा सुविधामा कुनै अप्ठ्यारो हुने छैन। त्यस्तो किसिमको कसैले अप्ठ्यारो पार्छ, मेरो मतदातमा रहेको कर्मचारीबाट त्यस्तो किसिमको अप्ठ्यारो भएछ भनेदेखि म तपाईँहरूको त्यो अप्ठ्यारोपनलाई अप्ठ्यारोमा राख्न चाहन्न, म तुरुन्तै तपाईँहरूको त्यो व्यवस्थापन म गर्छु भनेर मैले हिजोदेखि भन्दै आएको छु, अपिल पनि गरेको छु। र अहिलेसम्म अब यहाँ आउने सेवाग्राहीले जति पाउनुपर्ने सेवा पाएकै जस्तो मलाई लाग्छ। तर अब यो पञ्जीका अधिकारी सम्बन्धी अलिकति हामीबाट अलिक टाढा रहेर काम गर्ने भएको हुँदाखेरि त्यहाँ हामी हेरिरहन चाहिँ पाउँदैनौँ, र कसैले आएर उजुरी गरेको ठाउँमा चाहिँ अब हामी एकदमै एक्सन लिएरै काम गरिरहेको छौँ। एकदमै अध्यक्षज्यू, यहाँसँगको यो प्रत्यक्ष संवाद र त्यहाँका आम नागरिकहरूलाई यहाँले आफूले गर्नुपर्ने सुसूचित पनि प्रष्टै गरिदिनु भयो, र पक्कै पनि पीडित महिलाका लागि पनि यहाँले न्यायको पक्षमा यहाँहरूले आफूले खेल्नुपर्ने भूमिका खेल्नुहुनेछ भन्ने आशाको साथमा बिदा चाहन्छौँ। हस् नमस्कार। हस् त नमस्कार, धन्यवाद। दर्शकबिन, सबै कुरा सुनिसक्नु भएको छ। यहाँले आरोप लगाउनु भयो यो गलत गर्नुभयो भनेर, यहाँ गलत भएको छ, जाल साझी गरिएको छ, 2-2 विवाह दर्ता गरिएको छ, जेठी श्रीमतीको विवाह दर्ता हुँदा हुँदै पनि हावाको भरमा कुरा नबुझी पुरै समाचार नहेरिकन विभिन्न टिका टिप्पणी गर्नु पनि गलत हुन्छ कि जस्तो लाग्छ। निरन्तर आज यति लामो समयदेखि यहाँहरूको सेवामा समर्पित छु, सक्दो आफ्नो ज्यानको बाजी लगाएर यहाँहरूलाई न्यायका पक्षमा मैले आवाज उठाउने ठाउँमा आवाज उठाइ नै रहेको छु, र यहाँहरूका समाचार बनाउँदा मेरा हात कहिले पनि काफेका छैनन्, र अन्यायमा राख्ने व्यक्तिहरूका विषयमा मैले निरन्तर तपाईँहरूको आवाज बनेर बोलिरहेको छु। तर पनि आज सानोतिनो कुरामा 1-2 यी अनावश्यक कुरा लेखिदिँदाखेरि चित्त भने पक्कै दुख्दो रहेछ।
ती व्यक्ति जुन दुई दुईवटा कृत्य विवाह दर्ता बनाएको छ, दुई दुईवटा भन्नाले जेठी श्रीमतीको विवाह दर्ता हुँदाहुँदै कान्छी श्रीमतीको विवाह दर्ता बनाइएको छ। यो पनि भर्खरै मात्र एक वर्ष पनि पुगेको छैन। अब तपाईँ आफै बुझ्नुहोस्, जे पनि हुन्छ पैसाका अगाडि जे पनि गरिदिने मिल्छ। यो चार वर्ष अगाडि पाँच वर्ष अगाडिको सम्बन्ध र विवाह दर्ता होइन, यो भर्खरै मात्र गरिएको विवाह दर्ता हो। यहाँले हेर्न सक्नुहुन्छ र वडा कार्यालयले दिएको यो सिफारिस हेर्नुहोस्, यो भर्खरै मात्र 2078 एक महिना पाँच गतेको दिन गरिएको विवाह दर्ता हो भनेर भनेको छ। भने कसरी चार वर्ष अगाडि उनको विवाह दर्ता भयो? यी सबै झुट बोलेका छन्। यहाँहरूले प्रष्ट हेर्नुहोला, यी व्यक्ति जो लमी बनेका छन् यिनले पनि चार वर्ष अगाडि विवाह भएको थियो भनेर झुट बोलेका छन्। झुट बोल्नु पनि हदैसम्म बोलेका छन्। अब यो नपस्ने तरिकाले झुट जे पनि कुरा बनावटी कुरा बनाएर त कानुनले त छोड्दैन होला नि। अब यहाँहरूलाई प्रष्ट मैले पारिसकेको छु, मेरो कर्तव्य यथार्थको खुलासा गर्नु, बाँकी त कानुन छँदैछ, सम्बन्धित अदालतसम्म कुरा पुगेको छ, यहाँसम्म पनि मेरै कारणले पुगेको। अब यहाँहरूले बुझिसक्नु भएको छ न्यायको पक्षमा यो श्रीमान श्रीमती मिल्ने मिलाउने र झै झगडा भन्दा पनि यो विषयवस्तु भनेको जाल साँझी गर्ने र जसले मन लाग्यो पैसाको भरमा जे पनि बनाउन मिल्ने कुरा हुन्। यहाँहरूले ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला, र तपाईँ नबुझिकन टिका टिप्पणी गर्ने व्यक्तिले पनि यसलाई राम्रोसँग हेरेर पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ। हुनलाई म यहाँहरूको चित्त दुखाउन चाहन्न, तर आज मेरो आफै चित्त दुखेको कारणले गर्दा यहाँहरू समक्ष दुई शब्दहरू राखेको छु। सक्दो आज भने फेर र यहाँहरूलाई लागेको कुरा सत्य तथ्य लेखेर यहाँहरूले कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु म। कुशलभ केसी, हस्त नमस्कार।